हामी क्लास इलेभेनको एप्लिकेसन अफ डेरिभेटिभ्स हेरिरहेका थियौँ होइन। सो एप्लिकेसन अफ डेरिभेटिभ्समा हामी मेथड अफ सब्स्टिट्युसन हेरिरहेका थियौँ। अब मेथड अफ सब्स्टिट्युसनमा अरू जेनरली ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन अरू एक दुईवटा कुराहरू छन्, तर यो च्याप्टरमा चाहिँ हामीले जेनरल सब्स्टिट्युसन कसरी गर्न सकिन्छ त्यो कुराहरू हेरिरहेका छौँ है। ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन अर्को पोर्सनमा आउँछ। सो यहाँनिर अब हामीले अर्को एउटा फर्म छ, ई पावर साइन एक्स कस एक्स छ, कस टु एक्स आयो। अगाडिको प्रब्लमहरूमा ईको फर्ममा आएको थिएन तर यहाँनिर आइपुग्यो। अब यहाँनिर हामीले के गर्छौँ भने, सपोज ईमा जुन भ्यालु छ त्यसलाई चाहिँ सब्स्टिट्युट गर्छौँ, ईको पावरमा जुन छ नि जेनरली हामी त्यसलाई सब्स्टिट्युट गर्छौँ, ठिक छ। त्यसलाई सब्स्टिट्युट गरेर यस्तो फर्ममा मिलाउन खोज्छौँ हामीले, ठिक छ। ईमा आयो भने ईको फर्मलाई सब्स्टिट्युट गर्छौँ ईको पावरमा भएको, मल्टिप्लिकेसनमा आएको छ भने, डिभिजनको प्रब्लम हामी एकैछिनमा हेरिहाल्छौँ, तर मल्टिप्लिकेसनमा आएको छ भने ईको जुन पावरमा छ त्यसलाई सब्स्टिट्युट गरेर कोसिस गर्छौँ। सो वाई इज इक्वल्स टु साइन एक्स कस एक्स भयो। अब डिवाई बाई डिएक्स गर्दाखेरि यसमा हामीले के युज गर्नु पऱ्यो, प्रोडक्ट रुल लगाउनु पऱ्यो। सो के आउने भयो, साइन एक्स इन्टु माइनस साइन एक्स प्लस कस एक्स इन्टु कस एक्स आउने भयो, ठिक छ। यो गर्न सकिहाल्नुहुन्छ तपाईँले, डिवाई बाई डिएक्स भनेको माइनस साइन स्क्वायर एक्स प्लस यहाँ कस स्क्वायर एक्स आयो। सो कस स्क्वायर एक्स माइनस साइन स्क्वायर एक्स भनेको कस टु एक्स आइपुग्यो। सो डिवाई भनेको के आउने रहेछ, कस टु एक्स डिएक्स आउँदो रहेछ, ठिक छ। फर्मुला के हो भन्दाखेरि, हाम्रो यदि यु इन्टु भी बाई डिएक्स छ भने तपाईँले के गर्नु पऱ्यो, यु इन्टु डिभी बाई डिएक्स प्लस भी इन्टु डियु बाई डिएक्स, यो फर्मुला लगाएर तपाईँले प्रोडक्ट रुल एप्लाई गर्न सक्नुहुन्छ है। सो यो चाहिँ तपाईँलाई मैले छोडिदिएँ, कसरी गर्नुहुन्छ आफ्नो तरिकाले गर्नुहोस् यहाँनिर, ठिक छ। सो यो फर्मुला लगाएर तपाईँले गर्न सक्नुहुन्छ। सो यहाँनिर डिवाई त मैले भेटेँ, सो अब के लेख्न सक्छु, आई इज इक्वल्स टु ई पावर साइन एक्स इन्टु कस टु एक्स डिएक्स। अब साइन एक्स कस एक्स भनेको के हुन्छ, ई पावर वाई, कस टु एक्स इन्टु डिएक्स भनेको डिवाई भयो। सिम्पली के आयो, इवाई प्लस सी आयो। अब वाई भनेपछि के हो, ई साइन एक्स कस एक्स प्लस सी हाम्रो एन्सर आउने हो, एकदम सजिलो होइन। अब नेक्स्ट क्वेसन हेरौँ, नेक्स्ट क्वेसनमा के छ, सो यहाँनिर समेसन ई पावर साइन स्क्वायर एक्स, यहाँनिर साइन टु एक्स डिएक्स। मैले के भनेको थिएँ, मल्टिप्लिकेसनमा आयो भने ईको पावरमा जे छ त्यसलाई सब्स्टिट्युट गर्ने। सो लेट वाई इज इक्वल्स टु साइन स्क्वायर एक्स गरियो भने डिवाई बाई डिएक्स भनेको के आउँछ, टु साइन एक्स कस एक्स आउँछ होइन। के भयो त, साइन स्क्वायर एक्स यहाँ डिवाई डिएक्स छ भने यो के आउँछ, इज इक्वल्स टु डी साइन स्क्वायर एक्स, यहाँनिर चेन रुल लाउनु पऱ्यो, डी साइन एक्स, यहाँनिर डी साइन एक्स बाई डिएक्स लाउनु पऱ्यो। सो यहाँनिर कति आउँछ, टु साइन एक्स आउँछ होइन। यहाँनिर जे छ भ्यालु त्यही भयो, यो साइन एक्स के भयो त यहाँ कस एक्स हुने भयो। सो यो फर्ममा आयो, यो भनेको कति आयो, साइन टु एक्स आइपुग्यो। सो डिवाई भनेको के आइपुग्यो त, साइन टु एक्स डिएक्स आइपुग्यो। सो यहाँनिर के लेख्न सक्यौँ, अब हामीले आई इज इक्वल्स टु ई साइन स्क्वायर एक्स साइन टु एक्स डिएक्स लेख्न सक्यौँ। यो भनेको ई पावर वाई, यहाँनिर डिवाई भयो, यो भनेको ई पावर वाई प्लस सी भयो। अब वाई भनेको के छ, ई, यहाँनिर साइन स्क्वायर एक्स प्लस सी हाम्रो एन्सर आउने भयो, एकदम सजिलो छ। त्यसै गरी यस्तै खालको अर्को क्वेसन के छ भने, समेसन सरी इन्टिग्रेसन वान माइनस वान बाई एक्स स्क्वायर, यतापट्टि ई पावर एक्स प्लस वान बाई एक्स डिएक्स छ। सो यहाँनिर हामीले के गर्नु पऱ्यो, यसलाई सब्स्टिट्युट गर्नु पऱ्यो। सो लेट वाई इज इक्वल्स टु एक्स प्लस वान बाई एक्स भयो, अर डिवाई बाई डिएक्स भनेको के आउँछ त, यहाँनिर वान माइनस वान बाई एक्स स्क्वायर आउँछ, ठिक छ। सो वान बाई एक्स भनेको के हो, वान बाई एक्स भनेको एक्स माइनस वान। सो डी बाई डिएक्स एक्स माइनस वान भनेको के आउँछ, माइनस वान, एक्स माइनस वान माइनस वान हुन्छ। सो माइनस एक्स माइनस टू भयो, सो तल जाँदा माइनस वान बाई एक्स स्क्वायर भयो होइन। डियर फोर डिवाई भनेको के छ त, वान माइनस वान बाई एक्स स्क्वायर
डीएक्स होने भयो। सो अब यहाँ के लेख्न सक्यो आई भनेको 1 प्लस सॉरी 1 माइनस एक्स स्क्वायर ई एक्स प्लस 1 बाई एक्स डीएक्स होने भयो। सो कति आउने भयो डीएक्स इंटू 1 माइनस 1 बाई एक्स स्क्वायर भनेको डीवाई हो। सो यो यति भ्यालु भनेको त यहाँनेरि यो भनेको ईवाई भयो र 1 माइनस 1 बाई एक्स स्क्वायर इंटू डीएक्स भनेको डीवाई होने भयो। सो हाम्रो कति आउने भयो एन्सर आई भनेको चाहिँ ey प्लस c आउने भयो। वाई को भ्यालु कति छ x प्लस 1 बाई एक्स छ। सो यति हाम्रो एन्सर आउने भयो। एकदमै सजिलो छ, केही टेन्सन लिनु परेन। मल्टिप्लाई को फर्म में आयो भने e को पावर को लाई सब्स्टिट्युट गर्दिने तपाईको काम पुरिहाल्छ। त्यसैगरी अर्को क्वेशन के छ भने e पावर 2x बाई 1 प्लस e को पावर x dx। अब यति कुरा भइसकेपछि हामीले यहाँनेरि के गर्न सक्छौँ होला त। सो यसको लागि कस्तो सब्स्टिट्युसन गर्न सकिन्छ होला त त्यो कुरा हेर्नु पर्यो। सो के गर्न खोज्छौँ भने यहाँनेरि यो फर्म माथि ल्याउन खोज्छौँ, ठिक छ। किनभने ई पावर 1 प्लस ई पावर एक्सको पावर वाई गऱ्यौँ भने यहाँनेरि डिवाई बाई डिएक्स भने ई को पावर एक्स आउँछ, डिवाई इजिकल्स ई को पावर एक्स डिएक्स आउँछ। यसरी मिल्न सक्छ, हेरौँ है एकचोटि। डिवाई ई को पावर एक्स आयो। सो माथिपट्टि के आउने रहेछ त ई को पावर एक्स इन्टु ई को पावर एक्स डिएक्स आउने रहेछ। यहाँनेरि 1 प्लस ई को पावर एक्स छ, तर ई को पावर एक्स त के भयो त एक्स्ट्रा कुरा आइदिने भयो नि त, होइन। अथवा ई को पावर एक्सलाई तपाईँले वाई माइनस 1 यहाँनेरि डिवाई भयो, यहाँनेरि के भयो त वाई भयो। सो यसरी पनि गर्न सकिने रहेछ, होइन। सो यसरी गरौँ है त एकचोटि, नयाँ टेक्निक पो आयो त। सो यसलाई कसरी गर्न सक्नुहुन्छ भने तपाईँले लेट वाई इज इक्वल्स टु ई को पावर सरी तलकोलाई सब्स्टिट्युट गर्दैन, हाम्रो पुरानो मेथड होइन। अब यहाँनेरि डिवाई बाई डिएक्स भनेको ई को पावर एक्स आउने रहेछ। सो डिवाई भनेको के आयो ई को पावर एक्स डिएक्स आउने भयो। सो आई इज इक्वल्स टु के छ त ई को पावर एक्स इन्टु ई को पावर एक्स डिएक्स भयो, होइन। इएक्स इन्टु इएक्स भनेको ई टु एक्स भयो, यहाँ 1 प्लस इएक्स छ। अब यहाँनेरि के लेख्न सकिन्छ भने इएक्स भनेको हेर्नु त यहाँनेरि ई को पावर एक्स भनेको त मैले वाई माइनस 1 लेख्न पाएँ नि, होइन, वाई माइनस 1, ठिक छ। सो यहाँनेरि ई को पावर एक्सलाई वाई माइनस 1 लेखेँ, इएक्स डिएक्सलाई मैले डिवाई लेखेँ, र तल के छ यहाँनेरि वाई छ, होइन। सो अब के हुने भयो ई यहाँनेरि 1 माइनस 1 बाई वाई डिवाई हुने भयो, ठिक छ। सो अब आई इज इक्वल्स टु एउटामा डिवाई आउने भयो, अर्कोमा माइनस 1 बाई वाई डिवाई आउने भयो। सो यहाँनेरि कति आउने भयो वाई माइनस लग वाई प्लस सी आउने भयो। सो देयरफोर यसलाई के लेख्न सकिन्छ त आई इज इक्वल्स टु वाई भनेको के हो 1 प्लस ई को पावर एक्स, 1 प्लस ई को पावर एक्स हो, माइनस लग वाई भनेको लग 1 प्लस ई को पावर एक्स प्लस सी आउने भयो। अब तपाईँहरूको किताबमा चाहिँ के एन्सर छ भन्दाखेरि ई पावर एक्स लग 1 प्लस ई को पावर एक्स प्लस सी छ, तर यहाँनिर जुन कन्स्टेन्ट आएको छ यसलाई चाहिँ तपाईँले लग 1 प्लस ई को पावर एक्स सी प्लस 1 गर्न सक्नुहुन्छ, र यसलाई फेरि तपाईँले सी नै लेख्न सक्नुहुन्छ। किनभने एउटा कन्स्टेन्ट भ्यालु हो र एक्ज्याक्टली हामीले सबै कन्स्टेन्ट जोडेर लेख्न सक्छौँ नि, सो एउटै कम्बाइन्ड फर्ममा तपाईँले लेख्न सक्नुहुन्छ। यसरी लेख्नुभयो भने तपाईँलाई रङ चाहिँ कसैले भन्दैन। तपाईँले सी प्लस 1लाई सी मात्रै लेख्दा पनि भयो, अथवा कुनै अर्को कन्स्टेन्ट के भनेर लेख्दा भयो, के इज इक्वल्स टु सी प्लस 1 हुन्छ है भनेर तपाईँले लेख्दा हुन्छ, केही फरक पर्दैन। यो प्रोसेसले गर्नु है, मिल्ने रहेछ, मैले त सोचेको थिएँ मिल्दैन होला भनेर, ठिक छ। अब अर्को क्वेसन हेरौँ, ई को पावर एक्स माइनस 1 बाई ई को पावर एक्स प्लस 1 डिएक्स भयो। सो फेरि हाम्रो पुरानो टेक्निक तलको भ्यालुलाई सब्स्टिच्युट गर्ने, वाई इज इक्वल्स टु ई को पावर एक्स प्लस 1 भयो, होइन। अब चाहिँ मिल्दैन कि जस्तो लाग्यो मलाई चाहिँ, अब चाहिँ अलिकति प्रब्लमेटिक आउँछ जस्तो छ। यसको लागि हामीले अलिकति कसरत चाहिँ गर्नुपर्छ जस्तो लाग्यो मलाई थोरै। सो हेर्नु त ईको पावर यो गऱ्यौँ हामीले, डिवाई बाई डिएक्स गऱ्यौँ भने ईको पावर एक्स आउँछ, डिवाई भनेको के आउँछ ईको पावर एक्स डिएक्स आउँछ। अब यहाँनिर त 1 डिएक्स छ, होइन। सो यसलाई कसरी छुट्याउन सकियो होला भन्दा ईको पावर एक्स बाई ईको पावर एक्स प्लस 1 माइनस
यहाँ फेरि वन बाई ई को पावर एक्स प्लस वन डीएक्स लेखन सको डीएक्स लेखन सको। अब यहाँ यो डीवाई भो वाई भतापटि के भाई तो यहाँ तो ई को पावर एक्स प्लस वन छर तो डीएक्स मत है। सो इस यो तरीका सायद मिल्दैन जस्तो लाग्यो हैन। अब वन मात्रै छ भन्छ त यसरी सजिलै मिल्दैन यो, यसले हामीलाई धेरै घुमाउँछ यस्तो मेथड गर्यो भने। सो यहाँनिर चाहिँ अब थोरै एउटा सब्स्टिट्युसन थोरै टेक्निक युज गर्नुपर्ने हुन्छ। हामीले के टेक्निक युज गर्छौँ भने यसरी तपाईँले खोज्दै जानुभयो, यसरी नै तपाईँले कसरी मिल्छ होला तपाईँले आफ्नो मेथडले खोज्ने हो, ठिक छ। तपाईँले विभिन्न मेथडहरू सिक्नुहुन्छ, त्यो मेथडमा आफ्नो मेथड पुट गर्दै जाने हो, ठिक छ। म पनि सिकिरहेको छु, सो म पनि आफ्नै मेथड पुट गर्न खोजिरहेको छु। इको पावर एक्स माइनस वान इन्टिग्रेसनमा सबसे ठुलो कुरो भनेको एउटा प्रब्लम सल्भ गर्ने फ्लो हुनुपर्छ। तपाईँले प्रब्लम कसरी ट्याकल गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ है। सो फ्लो डेभलप गर्न खोज्ने हुन्छ अहिले, न कि धेरै प्रब्लम सल्भ गर्न खोज्ने भन्दा नि तपाईँले प्रब्लम सल्भ गर्दै सोच्नु पऱ्यो कसरी मैले सल्भ गर्न सक्छु होला कि अरू तरिका छ भनेर। यहाँनिर के गरिन्छ, मैले एक्स बाई टू लिएँ भने यो भने कति आउँछ, यहाँ एक्स बाई टू आउँछ होइन। यहाँ एक्स बाई ई पावर एक्स बाई टू कमन लियो भने यहाँनिर माइनस माइनस एक्स बाई टू आउँछ। इएक्स बाई टू इन्टु इएक्स बाई टू भनेको त इएक्स हुन्छ, र माइनस यहाँ छ ई पावर एक्स बाई टू इन्टु ई पावर माइनस एक्स बाई टू भनेको वान आउँछ। सो यहाँनिर पनि त्यही गऱ्यो भने इएक्स बाई टू ई एक्स बाई टू प्लस ई पावर माइनस एक्स बाई टू यहाँनिर डिएक्स आउने भयो, यो दुइटा क्यान्सल हुने भयो। अब हामीले के लेख्न सक्यौँ, आई इज इक्वल्स टु ई पावर एक्स बाई टू माइनस ई को पावर माइनस एक्स बाई टू यतापट्टि ई को पावर एक्स बाई टू प्लस ई को पावर माइनस एक्स बाई टू यहाँनिर डिएक्स हुने भयो। अब तलकोलाई सब्स्टिच्युट गर्ने लेट, वाई इज इक्वल्स टु ई पावर एक्स बाई टू प्लस ई को पावर माइनस एक्स बाई टू भयो। यहाँनिर डिवाई बाई डिएक्स भनेको कति आउने भयो त, अब यो भनेको वान बाई टू ई को पावर एक्स बाई टू आउँछ, यहाँनिर माइनस वान बाई टू ई को पावर माइनस एक्स बाई टू आउँछ। सो डिवाई बाई डिएक्स भनेको वान बाई टू ई को पावर एक्स बाई टू माइनस ई को पावर माइनस एक्स बाई टू आउने रहेछ, अर टू डिवाई भनेको कति आउने रहेछ त, ई को पावर एक्स बाई टू माइनस ई को पावर माइनस एक्स बाई टू डिएक्स आउने रहेछ। सो हेर्नु त माथिको कुरासँग मिल्न गयो नि, सो अलिकति मैले सानो बनाएँ, हेर्नु त ठ्याक्कै माथिको मिल्यो। सो अब मैले के लेख्न सक्दिनँ, डियर फोर आई इज इक्वल्स टु ई को पावर एक्स बाई टू माइनस ई को पावर माइनस एक्स बाई टू, यहाँनिर ई को पावर एक्स बाई टू प्लस ई को पावर माइनस एक्स बाई टू भयो, यहाँ डिएक्स आइपुग्यो। सो कति आयो त, डिवाई बाई वाई आइपुग्यो, यो भनेको कति हुन्छ, लग वाई प्लस सी हुन्छ। सो आई इज इक्वल्स टू कति आयो, वाई को भ्यालु कति छ हाम्रो, ई पावर एक्स बाई टू प्लस ई को पावर माइनस एक्स बाई टू प्लस सी चाहिँ हाम्रो एन्सर हुन गयो, ठिक छ। यसरी तपाईँहरूले एन्सर सिक्न सक्नुहुन्छ, डेरिभेटिभ गर्नु पऱ्यो र यहाँनिर यो सब्स्टिट्युसन गर्न सक्नु पऱ्यो, ठ्याक्कै माथि र मुनि एउटा सर्टेन फर्ममा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ है, ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ, नेक्स्ट क्वेसन के छ भन्दा अलिकति बाङ्गो टिङ्गो क्वेसन चाहिँ हेर्दाखेरि, एक्स पावर इएक्स डिएक्स यतापट्टि कस स्क्वायर एक्सको पावर इएक्स माइनस ई को पावर इएक्स छ, अब यसलाई कसरी गर्न सकिन्छ होला। सो हामीसँग एउटै मात्र तरिका छ यसलाई सब्स्टिट्युट गर्ने। सो यहाँनिर के लेख्न सक्यौँ, वाई इज इक्वल्स टु एक्स ई को पावर एक्स माइनस इएक्स लेख्न सक्यौँ। डिवाई बाई डिएक्स भनेको के हुन्छ त, अब यहाँ यसलाई प्रोडक्ट रुल लाग्छ, प्रोडक्ट रुल लाग्दा के आउँछ, एक्स इएक्स प्लस ई को पावर एक्स, यो भनेको माइनस ई को पावर एक्स, सो यो दुइटा क्यान्सल हुन्छ, एक्स ई को पावर एक्स आउने रहेछ, ठिक छ। यसमा प्रोडक्ट रुल लाउनु होला है, सुरुमा एक्सलाई त्यत्तिकै छोडिदिनु, इएक्सलाई गर्नु इएक्स नै आउँछ, त्यसपछि एक्सलाई गर्दा वान आउँछ इन्टु इएक्स पावर माइनस इएक्स नै हुने हो। सो डिवाई इज इक्वल्स टु एक्स इएक्स डिएक्स हुने हो होइन। सो आई इज इक्वल्स टु के छ, एक्सको पावर इएक्स यहाँनिर डिएक्स यतापट्टि कस स्क्वायर एक्स इएक्स माइनस ई को पावर एक्स छ। सो यहाँनिर के आउने भयो, डिवाई बाई कस स्क्वायर के आउने भयो, वाई आउने भयो। अब कस स्क्वायर वाई माथि गयो भने के हुन्छ, सेक स्क्वायर वाई डिवाई हुन्छ। सेकको त हामीसँग स्ट्यान्डर्ड फर्मुला छ, के हुन्छ, टेन वाई प्लस सी हुन्छ। टेन वाई भनेपछि टेन कति हुने भयो, एक्स ई को पावर एक्स माइनस ई को पावर एक्स प्लस सी हुने रहेछ। सो यसरी हामीले एन्सर सिक्न सक्छौँ।
मुनिको यो भ्यालुलाई सब्स्टिच्युट गर्यौँ, सब्स्टिच्युट गरेर गर्दाखेरि ठ्याक्कै माथिको भ्यालु आउने रहेछ नि त। कति मिलाएर क्वेसनै कस्तो राम्रो छ क्या, मलाई त हेर्दै राम्रो लाग्यो। अब यसको लागि हामी एउटा लास्ट क्वेसन छ, ठिक छ। लास्ट क्वेसन भनेको के छ, साइन रुट अन्डर एक्स डिभाइडेड बाई रुट अन्डर एक्स डिएक्स छ। अब हामीलाई के थाहा छ, मुनिकोलाई नै सब्स्टिट्युसन गर्नुपर्ने हुन्छ जहिले। सो वाई इज इक्वल्स टु लेट, वाई इज इक्वल्स टु रुट अन्डर एक्स, यो भनेको कति हो, एक्स वान बाई टू। सो डिवाई बाई डिएक्स भनेको कति हुन्छ, वान बाई टू, एक्स वान बाई टू माइनस वान हुन्छ। सो यो कति आयो, वान बाई टू रुट अन्डर एक्स आयो। सो अब यहाँनिर हामीले के लेख्न सक्छौँ त भन्दाखेरि, डिएक्स बाई, सो डिएक्स बाई डिएक्सलाई यतापट्टि ल्याइदिएँ भने, माथि ल्याइदिएँ भने डिएक्स बाई रुट अन्डर एक्स भनेको के लेख्न सकियो, टू डिवाई भनेर लेख्न सकियो, ठिक छ। डिएक्स बाई रुट अन्डर एक्स भनेको टू डिवाई लेख्न सकियो। सो अब यहाँनिर हेर्नु त कति रमाइलो प्रब्लममा चेन्ज भयो, आई इज इक्वल्स टु साइन रुट एक्स बाई रुट एक्स डिएक्स छ। अब यहाँनिर साइन रुट अन्डर एक्स, यहाँनिर डिएक्स बाई रुट अन्डर एक्स आयो। अब साइन रुट अन्डर एक्स भनेको साइन वाई भयो, र डिएक्स बाई रुट अन्डर एक्स भनेको टु डिवाई भयो, चेन्ज भयो होइन फर्ममा। अब यहाँनिर टु साइन वाई डिवाई हुने भयो, यहाँनिर माइनस टु कस वाई प्लस सी हुने भयो, र वाईको भ्यालु कति छ, टु, यहाँ रुट अन्डर एक्स प्लस सी छ। हेर्नु त कति मजाले मिल्यो यो प्रब्लम, ठ्याक्कै हामीले तलकोलाई सब्स्टिच्युट गर्दा डिएक्स बाई रुट अन्डर एक्सको फर्ममा आयो नि, यहाँ टू डिवाई आयो। सो यस्तो फर्ममा तपाईँले चेन्ज गर्न चाहिँ सिक्नुपर्ने हुन्छ है, कसरी चेन्ज भयो, किन चेन्ज भयो भन्ने कुरा थाहा हुन्छ। सो यहीसँगै हाम्रो सिरिज सब्स्टिट्युसनवाला सिम्पल प्रब्लमवाला सिरिज सकिन्छ। अर्को ट्रिग्नोमेट्रिकल सब्स्टिट्युसन पनि हामी गर्छौँ। केही प्रब्लम भयो भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन, मैले छिटो भने पनि मलाई भन्नु होला है, ताकि म अझै बिस्तारै बुझाउन सकौँ, र कतै स्टेप स्किप गरिरहेको छु नि त्यो पनि भन्नु होला, र तपाईँले प्रब्लम्स चाहिँ बिस्तारै सँगसँगै म सँगसँगै गर्दै जानु होला है, तपाईँले प्रब्लम्सहरू त सार्नु भयो नि। सो यहाँनिर हामीले एक्सपोनेन्सियल फङ्सनको केही हेऱ्यौँ। एक्सपोनेन्सियल फङ्सनमा यदि मल्टिप्लाईको फर्ममा छ भने जेनरली हामीले एक्सपोनेन्सियलको पावर जे छ त्यसलाई सब्स्टिच्युट गर्छौँ होइन, यहाँनिर दुई तिनवटा प्रब्लम हेर्दा त्यस्तो देखियो। तर जहिले के याद गर्नु भन्दा त्यही कुरा हुन्छ भन्ने छैन है, त्यो कुरा चाहिँ तपाईँले जहिले याद गर्नुपर्ने हुन्छ। र यहाँनिर जब डिभिजनको फर्ममा आयो, केही अरू तरिकाले हामीले यसलाई गर्न सक्यौँ, डिफ्रेन्ट तरिकाहरू रहेछ। सो तपाईँले जति सक्दो धेरै प्र्याक्टिस गर्नु पर्यो। सो यदि तपाईँलाई चाहिँ सिक्न मन छ भने तपाईँले चाहिँ हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा जोइन हुन सक्नुहुन्छ। त्यहाँनिर तपाईँ जस्तै स्टुडेन्ट्सहरू चाहिँ मेन्टर्सहरूको हेल्प लिएर धेरै नयाँ कुराहरू पनि सिकिराख्नु भएको छ, र आफ्नो इन्टिग्रेसन पनि ब्रसअप गरिराख्नु भएको छ होइन, धेरै राम्रो भइरहेको छ। सो जोइन हुन सक्नुहुन्छ। तपाईँलाई केही कन्ट्रिब्युसन गर्न मन छ अथवा अरू केही क्वेसन सोध्न मन छ भने तपाईँ यो ग्रुपमा पनि यो नम्बरमा कल गर्न सक्नुहुन्छ, ठिक छ। मलाई पनि देशको लागि के गर्न मन छ भन्ने तपाईँको भावना छ, मैले नि केही कन्ट्रिब्युट गर्न सक्छु, मैले पनि आफ्नो सानो भाइ बहिनीहरूलाई पढाउन सक्छु भन्ने तपाईँको सोच छ भने तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीसँग। सो आजको लागि यति नै, थ्याङ्क यू।